आजको विशिष्ट अतिथि वसुन्धरा भुसालज्यू, यसै गरी फिल्मी दुनियामा नाम चलेका सबैको नाम त म लिन सक्दिनँ, अलिकति खालि दुई तिनजनाको नाम लिउँ। त्यसमध्येमा पनि हामी सानो हुँदा यसो फिल्मी जगतमा चाहिँ डाइरेक्टरको चाहिँ एक्सन मुभी दयाराम दाहाल भनेर खुब चर्चा हुन्थ्यो, उहाँको आज विशिष्ट अतिथि हुनुहुन्छ। मेरो नजिकबाट चिन्जान भएको मेरो घर र उहाँको घर पनि नजिक, आफन्तको घर एकै ठाउँ र चाहिँ पहाड चाहिँ फरक भए तापनि मेरो त पहाड होइन, मेरो त पहाड तराई नै हुन्छ, घुम्न नै हो। उहाँ पहाड र मधेससँग जोडिएको फिल्मी दुनियामा निकै नाम चलाएकै व्यक्तित्व तथा राष्ट्रवादी, यसो कसैले राष्ट्रवादी फिल्मी दुनियाँमा कसैले कुनै मुभी हेर्नु पऱ्यो भने नवल खड्काको नाम लिन पनि सकिन्छ, आज विशिष्ट अतिथि हुनुहुन्छ। र उहाँले कलाकारी क्षेत्र अन्तर्गतमा मेरो चिन्जान हुँदाखेरि म अघिल्लोपल्ट पनि सांसद हुँदा मेरो घरमा चिया खुवाएर मेरो निर्वाचन क्षेत्रमा चाहिँ सुटिङ कसरी लाने के गर्ने म आफै पनि उहाँसँग सहयात्रा गरेर चाहिँ पुरै हाम्रो ग्रामीण इलाकामा चाहिँ छायाङ्कन गर्नुहुने हाम्रा चाहिँ साथी पनि हुनुहुन्छ, मैले आफै पनि सहयोग गरिदिएको थिएँ। यसै गरी पूर्व अध्यक्ष राजकुमार राईज्यू, यहाँ अतिथिहरू, यहाँ उपस्थित सम्पूर्ण प्राविधिक रूपमा चलचित्रलाई हेर्दा फिल्मी दुनियाँमा नदेखिने तर चाहिँ अलिक चाहिँ फिल्मी दुनियाँमा हेर्दाखेरि बहुत सुन्दर देखिन्छ, तर त्यो सुन्दर जब प्रत्यक्ष देख्छौँ त्यति सुन्दर नहुनसक्छ, त्यही पनि सुन्दर नै हो, अझै मोटिभेसन गर्ने सुन्दरता देखाउने को रहेछ भनेर मैले पनि यसो खोजी गर्दै जाँदा आज ठ्याक्कै तपाईँहरूसँग भेटेको प्राविधिक रूपमा रहेका सबै साथीहरू जसले चाहिँ हिरोहरूलाई पनि कुन हिरोइनहरूलाई पनि कुन मोडलबाट गर्दा पुरै सुपर हिट बनाउने थियो त्यो प्राविधिक भूमिका थियो, पर्दा पछाडिका हिरोहरू तपाईँहरू आदरणीय व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण कार्यक्रमका उपस्थित अनि अतिथिगण सबैलाई मेरो तर्फबाट विशौ जो आज अधिवेशन चलिरहेको छ शुभकामना व्यक्त गर्न चाहन्छु। मैले लामो चर्चा गर्नुभन्दा पनि तपाईँहरूको शुभकामना म एकदम सरल मान्छु, सायद म विराटनगरमा थिएँ, मेरो निर्वाचन क्षेत्र मोरङ क्षेत्र नम्बर 4, म तिनचोटि सांसद भइसकेँ, 70 भएँ, 74 भएँ, 79 भएँ, विराटनगरबाट निर्वाचित सांसद हो। म पनि सानै उमेरदेखि राजनीतिक क्षेत्रमा लागेको, अहिले उमेरले म आफ्नो उमेरदेखि किनभने जोस नायिकाले अन्डर 40 नै हो, तर हामी केही गरौँ भन्ने चाहना राख्छ र एक दिन दयाराम दाहालजीसँग मेरो भेट भयो संयोग, मेरो मन्त्री क्वार्टरमा उहाँसँग चर्चा चलाएँ, उहाँको बारेमा केही चर्चा चलाएँ र समग्र फिल्मी दुनियाँको बारेमा पनि मैले कुरा गरेँ। त्यतिखेर फिल्मी दुनियाँको मात्रै होइन, म राष्ट्रिय जो चाहिँ एउटा देशको लागि कलाकार क्षेत्रको मात्र होइन, खेलकुद जगतबाट पनि चाहिँ राष्ट्रिय खेलाडीलाई पनि एउटा चाहिँ कुनै न कुनै रूपमा चाहिँ सम्मान गर्नुपर्छ अथवा केही न केही दिनुपर्छ भने दुईटै पाटोमा सोचिरहेको थिएँ र अर्को पाटो पनि भनेको थिएँ मैले उहाँहरूलाई कि फिल्मी दुनियाँमा धेरै कुराहरू प्राप्त हुँदैन, यहाँ कयौँ कलाकारहरू जीवनको सङ्घर्षहरूमा आफ्नो प्रतिभा र क्षमता देखाउनुहुन्छ, क्षमता र प्रतिभा आफ्नो कलाकारिता देखाउनुहुन्छ, तर कयौँ समय त्यस्तो हुन्छ कोही राज्यले या कोही साथीले पनि हेर्दैन अनि उहाँलाई निराश लाग्छ कि राज्यलाई समाजमा रङ्गीन दुनियाँमा साहित्य कला सौन्दर्यतामा साहित्यसँग जोडिएका विषयवस्तुहरू कला क्षेत्रमा जोडिएको विषयवस्तुहरू हामीले देखाएर मनोरञ्जन दिइरहेको छ, समाजमा चेतना पनि दिइरहेका छौँ, समाजको चेतना कसैले प्रस्फुटन गर्न नसके पनि 2.5 घन्टादेखि 3 घन्टामा या सर्ट मुभी या चाहिँ टेलिसिरियल देखाएर पनि जनचेतनाको रूपमा चाहिँ प्रवाह गर्छौँ, प्रति प्रवाह गर्दा
आज हाम्रो न राज्यले हेर्यो न व्यक्तिले हेर्यो न हाम्रो उमेर रह्यो न कसैले हेर्यो भनेर भन्नुहुन्छ पति सन्दर्भ कलाकार क्षेत्रमा लागि त धेरै कलाकार साथीलाई मैले दुई तीनटा उदाहरण दिएको थिएँ म धेरै कार्यक्रम गर्दै गर्दा कलाकार क्षेत्रका साथीहरूसँग अस्ति भर्खर इनरवामा चलचित्र महोत्सवको चाहिँ इनरवा मैले चाहिँ उद्घाटन म आफै प्रमुख अतिथि भएर गएको थिएँ म त्यहाँ पनि भनेर अहिले पनि भन्छु पहिले फिल्मी दुनियाँका साथीहरूलाई भन्छु तपाईँहरूको जीवन एकदम चाहिँ कठिन होला तपाईँहरूको जीवन राज्य या जनतालाई या नागरिकलाई चाहिँ विभिन्न किसिमको चाहिँ तपाईँहरूले मनोरञ्जन या चेतनामूलक काम गर्नुहुन्छ तर दिएन अलिकति त्यसमा निराश हुनुहुँदैन मैले विशेष भए अध्यक्षज्यू हल्ला गर्न थाल्नु मैले के भाषण गरौँ के गरौँ अध्यक्षज्यू तपाईँ आफै भाषण गर्नु भयो त म किन गर्नु पऱ्यो तसर्थ यो कुरा भयो मैले विशेष अनुरोध के गर्न चाहेँ भने यहाँ कलाकार क्षेत्रमा लागेका मानिलो वसुन्धरा दिदी हुनुहुन्छ मेरो आमा र उहाँको उमेर ठ्याक्कै एउटै साल भए पनि सात सालको मैले दिदी नै भने वास्तवमा कहिलेकाहीँ सम्झिनु पर्ने हुन्छ कहिलेकाहीँ फिल्मी दुनियाँको धेरै इन्डियाको मुभी पनि लिएर सकिन्छ नेपालको मुभी पनि लिन्छ कलाकार क्षेत्रमा लागेका धेरै कलाकारहरू जीवनमा बहुत हिट हुन्छ पछि गएर जिन्दगी अभाव भएर हस्पिटल पनि जान सक्ने स्थिति हुँदैन कसैले सहयोग पनि गर्दैन विभिन्न रोग या विभिन्न क्षेत्रमा या चाहिँ गरिबीको रेखामुनिमा बसेर जीवन काटिरहेको हुन्छ कसैले सम्मान पनि गरिराखेको हुँदैन अनि उहाँलाई गिल्टी फिल अर्थात् उहाँलाई महसुस हुन्छ वास्तवमा मैले केही गर्छ मैले यसो होइन तपाईँ त्यसो नसम्झिनुहोस् किनभने तपाईँलाई त्यस्तो लाग्छ कोही पनि मान्छेको हजार वर्ष आयु हुँदैन कोही मान्छेको पनि 500 वर्ष आयु हुँदैन कोही पनि मान्छेको 100 वर्ष आयु छैन को कुन बेला मर्छ थाहा छैन तर कलाकारी क्षेत्रमा तपाईँहरूको चाहिँ जो कला या पर्दामा देखिनुहुन्छ या तपाईँहरूको साहित्य या कलामा लेख्नुहुन्छ त्यो युगौँ युग बाँच्छन् हजारौँ लाखौँ लाख वर्ष बाँच्छन् जो आज तपाईँ राजेश खन्ना तपाईँलाई यो दुनियाँमा हुनुहुन्न आज पनि उहाँको फिल्म सुपरहिट छ अमरीश पुरी यो दुनियाँमा हुनुहुन्न आज पनि उहाँ सुपरहिट हुन्छ नेपालको नारायण गोपाल हुनुहुन्न आज उहाँको गीत कालजयी सङ्गीत जब सुन्छौँ सुमधुर लाग्छ तपाईँहरू पनि कलाकार क्षेत्रमा लागेका सम्पत्ति भन्यो केही होइन जीवनमा इतिहास जीवनको एउटा मूल्य जब तपाईँहरूको नाम तपाईँहरूको गौरव तपाईँहरूको जीवनको बारेमा जब मान्छेहरू पढ्छन् जब पढ्दा हेर्छन् त्यही नै हो सबभन्दा ठुलो सम्पत्ति भनेर भनेको छु उहाँहरूलाई सबभन्दा ठुलो सम्पत्ति भनेको युग युग बाँड्नुहुन्छ तपाईँहरूलाई त्यही भनिदिएको छु म त्यस्तै प्राविधिक साथीहरूलाई अब तपाईँहरू यत्रो हिरो हिरोइनी बनाउनुहुन्छ यसो चाहिँ लिपस्टिक पनि तपाईँहरूले गरिदिनुहुन्छ हिरो अलिकति मिलेर पाउडर पनि तपाईँहरूले दल दिनुहुन्छ यसो चाहिँ कहीँ मिलेछ भने तपाईँहरू सबै गरिदिनुहुन्छ प्राविधिक रूपमा कहाँ चाहिँ मिलाइदिनुपर्ने हुन्छ कहाँ चाहिँ कट गर्नुपर्ने हुन्छ यी सबै गर्ने तपाईँहरू तर तपाईँहरू अन्यायमा पर्नु भनिराख्नुहुन्छ यसो भन्दै गर्दा तपाईँहरू भिक्टिम अझै भन्नुपर्दा भिक्टिम हामी हो भन्नुहुन्छ जस्तो मेरो दुईवटा पक्ष छ श्रमसँग जोडिएको चाहिँ श्रमका यहाँका साथीलाई मैले त्यसै भएर राखेँ उहाँ चाहिँ अलिकति मेरो कुरा सुन्नुहोस् भनेर उहाँ हिँड्न खोज्दै हुनुहुन्थ्यो हामी कोही पनि मान्छे श्रमसँग जोडिएको चाहिँ कोही पनि व्यक्तिलाई राज्यले कुनै न कुनै रूपमा चाहिँ श्रमसँग जोडिएकालाई चाहिँ सामाजिक सुरक्षासँग जोडिनुपर्छ भनेर पहिलेदेखि यो आवाज उठाउँदै आएको र संसदमा पनि उठाउँदै आएको आज पनि तपाईँहरूको चाहिँ सामाजिक सुरक्षासँग जोडिनुपर्छ र राज्यले गर्नुपर्छ र म त्यो ठाउँमा गर्न सक्ने मेरो पहल म गर्छु भन्ने यति चाहिँ जानकारी गर्न चाहन्छु सँगसँगै अरू पनि अहिले धेरै बोल्यो भने यसो नेपालको मोदी आएर गफ दियो भन्नु होला म नेपालको मोदी भारतको मोदी होइन नेपालको मोदी हो म पनि एउटा यसो मोदी भनेको थारू समुदायमा विभिन्न थारूमा पनि जस्तो बाहुन क्षेत्र भुसाल होला के अरे कार्की होला ढाल होला त्यस्तै थारू समुदाय पूर्वमा धेरै थरमध्ये एउटा थर पर्छ हामी एउटा उत्पीडित जाति जसले समाजमा चाहिँ कुनै किसिमको चाहिँ एउटा आन्दोलन एउटा पृष्ठभूमिबाट हामी सङ्घर्षबाट नै यो ठाउँमा आयौँ मैले माओवादीको चर्चा गर्न पनि खोजिहाल्दिनँ फेरि यो राजनीतिक कुरा पनि होइन म माओवादीको कार्यकर्ता भएको कारणले म चाहिँ पटक पटक त्यहाँदेखि निर्वाचित सांसद र अहिले
संघीय सरकार तथा सामान्य प्रशासन मन्त्री भएको कारणले हैन तपाईलाई चाहिँ केन्द्रीय सरकारको प्रतिनिधिको भएको कारणले पनि केही कुरा तपाईहरुलाई भन्नु पर्नुछ हाम्रो पार्टीको अध्यक्ष नै पनि तपाईलाई चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ उहाँ चाहिँ पनि सर्वहारा या गरीब या मजदूरको पक्षमा नै आन्दोलन गर्नुभएको म त्यसको पक्षमा आन्दोलन गरेको म आफै जीवनमा एउटा बहुत संघर्ष गरेर आएको पात्र तर तपाईहरुको बारेमा जति भन्नुहुन्छ तपाईहरु भन्दा पनि पहिले नै म दयारामजीसँग कुरा गरेका थिए दराम दाहालसँग कि हाम्रो एउटा निजामती चाहिँ केरे हस्पिटल छ त्यो चाहिँ हाम्रै मन्त्रालय अन्तर्गत पर्छ त्यहाँ चाहिँ निजामतीका साथी मात्रै औषध लिने काम गरिराख्नु भएको छ तीनटा पाटोले सम्झिन पाए भने बहुत मजा हुन्छ भनेर संशोधन गर्न सकियो भने भनेर छ म अहिले चाहिँ भन्न सकिदिन यसको लामो प्रोसेस हुन्छ एउटा कलाकार क्षेत्रमा लागेका या प्राविधिक रूपमा लागेका जति साथीहरू हुन्छ त्यसमा वार्ड थापेर पनि कमसेकम 50% छुट हुने व्यवस्था गर्छ त्यो गर्न पाए भने पनि हुन्छ तपाईँहरूले मात्रै खेल जगतमा लागेका जस राष्ट्रिय खेलाडीहरू जीवनभर राष्ट्रको लागि गरेका यी साथीहरूलाई अर्को चाहिँ कलाकारी दुनियाँमा लागेका साथीहरूलाई किनभने म त्यसको बारेमा अलिक नेगेटिभ नलिनु एउटा चर्चा उमेर हुन्जेलसम्म सुन्दरता हुन्जेलसम्म सबै दुनियाँले प्रयोग गर्छन् एउटा हाई लेभल चाहिँ पुगिसकेको हुन्छ जब सबै एकै दिन यो पद प्रतिष्ठा उमेर त्यसपछि रू सधैँ एउटै ठाउँ रहने होइन मेरो पनि पद जान्छ त्यस कुरामा ठुलो कुरा भने पद प्रतिष्ठा उमेर यी सबै आवधिक कुरा हो यी आवधिक कुरा हो सधैँ रहँदैनन् जब गइसकेपछि त्यसको पनि एउटा स्टेबल एउटा चाहिँ राज्यले केही न केही गरोस् भन्ने मेरो चाहना हुन्छ त्यही भएर म कलाकार क्षेत्रका साथीहरूलाई कहिलेकाहीँ चाहिँ त्यो सिभिल हस्पिटलमा कमसेकम 50% जति पाउँछन् निजामती साथीहरूले त्यसरी नै सेवा गर्न पाए हुन्थ्यो अर्को एउटा शिक्षामा मास्टरहरू पनि चाहिँ पढाए तिनीहरूलाई पनि कमसेकम उपचार गर्न पाए हुन्थ्यो र चाहिँ तल्लो स्तरका चाहिँ स्थानीय तहमा काम गरेका चाहिँ निजामतीसँग नजोडेका पनिलाई यसरी जोड्न पायो भने र साथै प्रदेशमा निजामती अस्पताल बनाएर त्यसरी सेवा गर्न पायो भने पनि एउटा सुन्दर पक्ष हुन्छ भनेर जनताले सेवा पाउँछ भनेर पनि सोचिराखेको छ अब त्यो कति गर्न सकिन्छ भर्खर त म एक महिना भर्खर मन्त्री भएको छु नयाँ चुनाव आएपछि हामी भर्खर नयाँ सांसद भएर आएपछि त्यो चाहिँ जिम्मेवारी सम्हालेको छु यद्यपि मेरो दृष्टिकोण र सोचहरू मैले आफ्ना कुराहरू भने र तपाईँहरूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु सम्मेलनदेखि सम्मेलन अधिवेशनदेखि अधिवेशन अध्यक्ष हुनेदेखि अध्यक्ष महासचिवदेखि महासचिव यसले मात्रै गर्दैन पद प्रतिष्ठा र जिम्मेवारी प्राप्त गरेपछि आफूलाई केन्द्र राखेर मात्रै हुँदैन मेरो पछाडि पनि हजारौँ जीवनहरू बाँचिराखेका छन् म त्यसको नेतृत्व गरिराखेको छु म सही नेतृत्व गरेँ भने लाखौँ हजारौँ मान्छेहरू न्याय पाओस् भनेर त्यस्तो सोध्नुपर्छ नेतृत्व जहिले पनि सोध्नुपर्छ त्यो नेतृत्व आउनेवाला नेतृत्वहरू त्यो जीवनमा तपाईँहरू आफू जलेर अरूलाई अधिकार दिनुपर्ने हुन्छ आफू केही कुरा प्राप्त नगरिसके पनि आफ्ना जो पछाडि लागेका साथीलाई अधिकार दिनको निम्ति हर सङ्घर्ष चाहिँ प्रयत्न गर्नुपर्ने हुन्छ र यसको अर्थ तुरन्त परिणाम आउँदैन त्यसको चाहिँ लामो प्रोसेस हुन्छ मैले फेरि पार्टीगत अन्यथा नलिन मैले एउटा चर्चा चलाएँ म माओवादी आन्दोलनको एउटा चाहिँ पार्टी केन्द्रीय सदस्य भएको कारणले यसो चाहिँ भन्थेँ जस्तो समावेशीको कुरा महिलाहरूको अधिकारको कुरा दलितहरूलाई अधिकारको कुरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबै माओवादीले चाहिँ पनि कम्फोर्ट आउँछ भन्थे क्या मैले भने हामी भोटको लागि गर्नु हुँदैन मात्रै भोट तत्कालको लागि देख्नु हुँदैन आज यो देशमा महिला राष्ट्रपति हुनुहुन्छ आज दलितहरू बोल्न नसकेको ठाउँमा दलितहरूले अधिकार पाउनुभयो महिलाहरू यो देशमा राज्यको विभिन्न ठाउँमा पुग्नु भएको छ यो कुरा हाम्रो कारणले हो इतिहासले भन्ला नि एक दिन हामी क्षणिक फाइदा देख्नु हुँदैन इतिहासले एक दिन हामीलाई मूल्याङ्कन गर्नेछ हाम्रो पार्टीलाई मूल्याङ्कन गर्नेछ भनेर म भन्छु आज म त्यो चर्चा गर्न आएको होइन तसर्थ यहाँका नेतृत्वहरूले भोलिका दिनमा मैले मेरै कार्यकाल होइन राम्रो नीति बनायो भने तपाईँले त्यसको प्रतिफल लिन पाउनु नहोला तर तपाईँका भावी पुस्ताले भावी सन्ततिले त्यो कमसेकम लिन पाओस् त्यसको निम्ति हर ठाउँबाट एकता
एकता र संघर्ष गर्नुपर्ने हुन्छ र यो चलचित्र प्राविधिक संघका साथीहरू पनि एकता एकजुट भएर यहाँ पार्टी साथीहरू के एमाले के कांग्रेस के माओवादी के गर्ने यहाँ नेपाल चलचित्र संघ प्राविधिक टोलीको एउटा अधिकार हो आफ्नो हक र अधिकारको निम्ति लड्ने र संघर्ष गर्ने त्यसको निम्ति राज्यलाई धजगचाउने र सम्बन्धित आवाज उठाउने भन्ने तपाईहरुको एउटै स्वर्थ र एउटै चाहिँ चाहना होस् भन्ने कुरा चाहन्छु र विशेष आयोजक साथीलाई मैले अघि पनि भने म एकदम सरल जसले बोलाए पनि जाने म अहिले पनि जनतामा जाने त्यही भएर त चाहिँ कसरी चुनाव जित्छु पटक पटक अब यहाँको म सम्बन्धित लाइन मिनिस्टर त होइन यहाँ त सूचना र सञ्चार मन्त्री आइदिएको भए हुन्थ्यो तपाईँहरूको कुरा सुन्नुहुन्थ्यो त्यही पनि मलाई बोलाउनु म आएँ यसो सुनाइदिनु ठिकै छ भन्दा म जहिले पनि जीवनको एउटा सरल तपाईँहरू पनि आफ्नो जीवनमा एउटा कठिन यात्रासँग हेर्दा चाहिँ सरल र भित्र एकदम सङ्घर्षको जीवन बिताइराख्नुहोस् आफ्नो ठाउँबाट तपाईँहरूको चाहिँ यो काठमाडौँ जस्तो ठाउँमा तपाईँहरू आफ्नो जीवन विभिन्न दुःख होला घर बनाइदिने स्थिति नहोला के नहोला कसो नहोला त्यो दुःख बोक्ने कुरा एउटा होला स्थिति छैन महँगी छ के छ यी सबै कुराले चाहिँ प्राविधिक रूपमा चाहिँ तपाईँलाई काम गर्ने साथीलाई नपुगेको कारणले पनि आज तपाईँहरूको चाहिँ यो सङ्घर्ष या पदाधिकारी या यो टिमबाट भोलिका दिन राज्यलाई घजघचाउने र राज्यलाई सम्बन्धित निकायले घजघचाउने काम होस् यही कुरा राख्दै र तपाईँहरूको कार्यक्रम मलाई बोलाइदिनु भयो आयोजक साथीलाई पनि विशेष धन्यवाद दिँदै र मेरा कुराहरू जो एउटा अवसरको रूपमा जो बोल्ने मौका पाएँ साथ र अन्यथा नदिकन एउटा पोजिटिभ तरिकाले सकारात्मक तरिका सोचिदिनुहुनेछ र कार्यक्रमको सफलताको शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद सबैलाई शुभ होस् नमस्कार।